ओइ ल मस्त रहेछ ल घुमेर आउँछु सो हेलो व्हाट्सएप एभ्रीवन अरे यार के छ हो र आज चाहिँ यतिखेर म चाहिँ चिसापानी जान ट्राई गरिरहेको छु र अहिले चाहिँ जोडोल आइपुग्यो जोडोलमा चाहिँ यो छ के डाउन हिल फ्यामिली रेस्टो खाजा घर त्यो चाहिँ यहाँ मिठो खाजा पाउँछ अनि यहाँ चाहिँ जोडलको ग्राउन्ड हो यहाँ चाहिँ सो ट्रायलको लागि यसो सिक्न आउँछ क्या मान्छेहरू ल यहाँबाट चाहिँ तल लाग्छु यो यहाँ रहेछ एउटा वर्कसप ल तर एकचोटि वर्कसपमा जान्छु पछाडि हावा देखाउँछु अनि त्यसपछि जाने दाइहरू यामाको दाइहरू पनि भेटियो अस्ति जहाँबाट बाइक किनेको थियो अनि ल अनि हावा पनि फेरियो हावा अलिकति नयाँ थप्यो जस मेरोमा लिक्विड छैन जस्तो दुवैमा अब भोलि हाल्छु भनेको छु अहिले चाहिँ जस हावा भरेपछि बाइक राम्रो कुदिरहेछ अब यहाँबाट चाहिँ हनुमानचोक पुगिन्छ स्यु यो चाहिँ आर्मी एरिया जस्तो छ पुग्यो जस्तो छ बाटो मिस्टेक भइसकेको छ हो कताबाट जाने ल दाइ यो चिसापानी कताबाट जान्छ चिसापानी जाने बाटो बाइकमा जाने कताबाट ए त्यहाँ ए यहाँबाट चाहिँ यो चाहिँ सुन्दैजाऊ हिँड्दै जाने बाटो ल हुन्छ थ्याङ्क यू सुरक्षा तैनात छ सुरक्षा कडा छ कडादेखि चाहिँ सुरक्षा ल यहाँबाट चाहिँ चिसापानी पुगिन्छ अरे भनिरहेको थियो दाइले अङ्कल चिसापानी जाने बाटो चिसापानी हजुर यहाँ जाने यो बाटो नछोडिकन जाने ए हजुर बाटो नछोडिकन जाने त्यहाँ गाउँ आउँछ बाख्रा थान आउँछ होइन हजुर अनि बाख्रा थानमा सिधै जाने बाख्रा थान होइन बाँसको थान कि ए बाँस थान ए हजुर हजुर यताबाट होइन बाटो नछोडिकन जाने के नयाँ बाटो खोल्यो यो नयाँ बाटो खोल्यो भने ए हुन्छ हजुर धन्यवाद हजुर रोकौँ है त यसो भ्यू हेरौँ यसो देखिँदो रहेछ भ्यू ओ यार हेलिकप्टर उडिरहेको छ हेलिकप्टर त्यो काठमाडौँ भ्याली अनि उ त्यहाँ गाउँ रहेछ उता तल नि गाउँ रहेछ तिर जङ्गल रहेछ ल जाउँ हामीहरू त यो चिसापानीकै बाटो हो नि होइन है अहिले घुम्न आउनु भएको ए ल दाइ ल बोल्दै बाइक रहेछ ओहो यार एकदम चिसो भइसक्यो मेरो अब हात चाहिँ एकदम चिताइसक्यो यार जाडो रहेछ नि यहाँ त के छ अरे यार दामी हिमाल देख्यो यार ओ यार हिमालको रेन्ज यार कुन हिमाल हो यार आम्मामा यार सो टाइम इज 2:40 अझै कति टाढो छ चिसापानी 1 घन्टा लाग्छ अझै 1 घन्टा लाग्दैन अनि यताबाट कता पुग्छ नि हाइबुङ ऊ यहाँबाट देखिरहेको छ नि गाउँ त्यो हाइबुङ हो लाक्पा दोर्जी ए त्यही त्यो लाङताङको सँग भएको के
यताबाट यताबाट ए जोस् मैले उता बाटोमा सोधेँ कि जोस् मान्छेहरूलाई सोधेँ ए परेन सो त्यो हिमाल चाहिँ लाक्पा दोर्जे हिमाल हो रे ओइ ल बसौँ ए चिसापानी यो हो खोइ ल अब कता हो त्यही त यही होला कि चिसापानी यही हो एकछिन उतै तिनीहरू यहाँ तल घुम्न जानु थाल्यो होला एकछिन ल बाटो त के हो छोप्दैछ त्यही त है मैयाहरू पनि आएर छ मैया ओइ हिँड्नु छोयो अच्छा छु यो आकाश चाहिँ क्या सफा है क्या मजाको कलर क्या So everyone, welcome to Chisapani. Chisapani पनि आइपुग्यो ओइ ल मस्त रहेछ ल त्यो हिमाल चाहिँ दोर्जे लाक्पा हिमाल हो रे अनि यो लाङताङ होला दोर्जे लाक्पा फोटो पनि खिच्यो हामीले र अब चाहिँ चिसापानीतिर जानेछौँ ठुलो देख्न थाल्यो ओहो है त्यहाँ एउटा भन्थ्यो कि साथीहरूले एउटा घर ढल्नु थालेछ भने चाहिँ उतै रहेछ वेलकम वन्स अगेन टु चिसापानी कस्तै बनाएर घर आमा ल ल हाइबिङ पनि आइपुग्यो अब अलिकति खाजा खाने त्यसपछि होटेलहरू माथि टावर रहेछ उताको गाउँ चाहिँ हाइबुङ हो भनेर त्यो बाटो जान्छ क्या एकछिन है हेरौँ है त बिस्तारै भत्काउँदै रहेछ अनि यो चाहिँ मेरो FZ25 यो देखिन्छ होला राम्रो वेलकम टु ग्यालेक्सी होटल चिसोपानी रे माथि पनि होटल रहेछ कुनै बेला अरे यार यहाँ फोहोर गरेर रहेछ तलतिर चाहिँ गाउँ रहेछ जस गाउँको भ्यू राम्रो देख्दो रहेछ हाइबिङ भन्ने गाउँ अनि यहाँबाट भोटे चौर पनि पुग्छ अरे कस्तो लागिरहेछ त फोटो पनि खिच्यो होइन खिच्यो त्यही त हामी आउँदैछन् मुस्ताङ काठमाडौँ मुस्ताङ
ओइ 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 त्यो नगर यार ओइ ओइ ल भिडियोमा आउँछ अब र थुक्पा पनि रेडी भएछ अब चाहिँ थुक्पा खानुपर्छ अब चाहिँ ल थुक्पा पनि रेडी भएछ चिकन थुक्पा सो अब चाहिँ फर्किनु लागेको यिनै बेला भयो चाहिँ Kathmandu, I am coming. ल है त्यही त म यति साह्रो चिसो हुन्छ त सोचेको थिएन क्या त्यही त थर्मल कोट लगाउँछ होला नि आगो बालेर बस्छ नि यिनीहरू हो र त्यही त खाना कति महँगो होला झन् खाना खानु पर्यो बाँचे बस्नु पर्यो हो क्या ओए Yo,